Sequence and series मा we are now doing infinite series है, infinite sequence and infinite series. Infinite को बारेमा हामी त्यति समस्या पर्दैन, छलफल गर्दैनौँ, हाम्रो कोर्समा छैन त्यो, 11-12 मै पढ्ने हो, हाई स्कुलमै छ क्यारे अझै. We have studied रियल क्याल्कुलसमा चाहिँ इन्फाइनाइट सिरिजहरू यस्तो टाइपको टेलर सिरिज, म्याक्लोरेन सिरिज भनेर पढेका थियौँ. अब बाइनोमियल सिरिज अब कसैले पढेको छ भने ठिक छ, त्यसले हामीलाई यहाँ त्यति धेरै प्रब्लम पार्दैन, तै पनि सम्झिराखौँ बाइनोमियल सिरिजहरुको. All these series are infinite series representation of functions. त्यो सेकेन्ड म्याथमा पढेको थियो तिमीहरूले. Infinite sequence भने के त? A sequence having infinitely many terms is known as infinite sequence. It is denoted by Zn or simply Zn भने चाहिँ Z1, Z2, Z3 and so on dot dot dot. If the number of terms of a sequence is finite, then it is said to be finite sequence. अब Z1, Z6 सम्म गएर एन्ड भयो भने त्यो चाहिँ फाइनाइट सिक्वेन्स भयो. नम्बर अफ टर्म्स फाइनाइट भयो भने द सिक्वेन्स इज सेड टु बी फाइनाइट सिक्वेन्स. एन्ड इन्फाइनाइट सिक्वेन्स इज सेड टु बी कन्भर्जेन्ट. सिक्वेन्सलाई कन्भर्जेन्ट भन्न लागिरहेको छौँ. के भयो भने कन्भर्जेन्ट टु अ लिमिट यल इफ लिमिट एन टेन्ड्स टु इन्फाइनाइट जेडएन इक्वल्स टु यल भयो. भन्दाखेरि सिक्वेन्स छ, इन्फाइनाइट सिक्वेन्स छ हामीसँग Z1, Z2, Z3 एन्ड सो अन हुँदै. अनि त्यसपछि आएर के गर्यो भने जब हामीले एज नम्बर अफ टर्म इन्क्रिज गर्दै जान्छौँ त्यो हाम्रो टर्म्स चाहिँ एउटा नम्बरको यलको क्लोज एन्ड क्लोज जाँदै गर्छ. अनि लिमिट एन टेन्ड्स टु इन्फाइनाइट लियौँ भने चाहिँ त्यो जेडएनको लिमिट चाहिँ यल हुन्छ भने त्यो फाइनाइट लिमिट एक्जिस्ट गरेको भन्छौँ त्यसलाई. अनि फाइनाइट लिमिट भयो भने सिक्वेन्सलाई कन्भर्जेन्ट सिक्वेन्स भनेर भन्छौँ. व्हिच मिन्स द्याट as the number of terms increases, the term of the sequence goes closer to L. That can be shown in this figure. जस्तो L भने एउटा फिक्स्ड लिमिट हो, त्यो L छ त्यहाँ. Z1, Z2, Z3, Z4 and so on हुँदै एउटा सिक्वेन्स बनेको छ हाम्रो. अनि त्यो सिक्वेन्सलाई हामीले L मा कन्भर्जेन्ट भन्छौँ. कतिखेर भन्दाखेरि हामी जब नम्बर अफ टर्म्स इन्क्रिज गर्दै जान्छौँ त्यतिखेर चाहिँ त्यो टर्म चाहिँ L को क्लोज हुँदै जान्छ. जस्तो Z1 र L को डिस्टेन्स भन्दा Z2 र L को बीचको डिस्टेन्स कम छ. Z2 र L को बीचको भन्दा Z3 र L को बीचको कम छ. Z4 र L को Z3 र L र Z3 को भन्दा Z4 र L को चाहिँ कम छ. त्यस्तै गर्दै जब n टेन्ड्स टु इन्फाइनाइट भयो भने चाहिँ त्यो Zn को लिमिट चाहिँ L नै हुन्छ. लिमिट चाहिँ यल हुन्छ भने त्यति बेला हामीले त्यो सिक्वेन्सलाई यलमा कन्भर्जेन्ट सिक्वेन्स भनेर भन्छौँ. भन्दाखेरि त्यो अलिकति डेन्स हुँदै जान्छ, नजिक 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 हुँदै जान्छन्, पछि चाहिँ एकदमै जोडिएर आउन थाल्छन्, त्यसपछि यलको नजिक पनि जान्छन् तिनीहरू. द्याट इज टु से यिनीहरूको डिस्टेन्स जेडिएन माइनस यल सबैभन्दा सानो हुन्छ जेडिएन माइनस 1 यल भन्दा. अनि Z1 माइनस यल भने त सबभन्दा टाढा ठुलो छ भने चाहिँ यो हो. यति बेला चाहिँ लिमिट n टेन्ड्स टु इन्फाइनाइट गर्यौँ भने त्यति बेला चाहिँ जेडिएन चाहिँ छ. जेडिएन क्यान बी ब्रट भेरी क्लोज टु यल बाई इन्क्रिजिङ द नम्बर अफ टर्म्स अफ द सिरिज. द्याट इज n टेन्ड्स टु इन्फाइनाइट गर्यौँ भने जेडिएन चाहिँ के हुन्छ? यल हुन्छ. जेडिएन इज अप्रोक्सिमेटली रिप्रेजेन्टेड बाई यल अर लिमिट बाई यल. सिरिज हेरौँ अब. सिरिज भने चाहिँ के हो त हाम्रो भन्दाखेरि द सम अफ द टर्म्स, यहाँ माथि एउटा मैले सिरिज भन्ने वर्ड लेखिसकेँ, सिक्वेन्स है यहाँनिर नम्बर अफ टर्म्स अफ द सिक्वेन्स लेख्नुपर्ने है, त्यो फिगर नेरको सिरिज भएछ त्यहाँ सिक्वेन्स. अब सिरिज भने चाहिँ के त अब डिफाइन गरौँ. द सम अफ द टर्म्स अफ द सिक्वेन्स इज नोन एज सिरिज. सिक्वेन्सको सबै टर्म्सहरूलाई सम गऱ्यौँ भने त्यो रिजल्ट, समको रिजल्टलाई हामीले सिरिज भनेर भन्छौँ. इफ जेडिएन इज एन इन्फाइनाइट सिक्वेन्स देन summation n goes from 1 to infinite Zn is equals to Z1 plus Z2 plus Z3 and so on is corresponding infinite series भनेर भन्छौँ. यसलाई चाहिँ इन्फाइनाइट सिरिज भन्छौँ. कन्भर्जेन्ट सिरिजमा चाहिँ अब के भयो भने सिरिजलाई कन्भर्जेन्ट भन्छौँ भन्दाखेरि सिक्वेन्सको कन्भर्जेन्ट भने चाहिँ लिमिट फाइनाइट भयो भने सिक्वेन्सको कन्भर्जेन्ट भन्छौँ भनेका छौँ. सिरिजको कन्भर्जेन्ट चाहिँ के भनेका छौँ भने अब सिरिजको कन्भर्जेन्ट चाहिँ सम फाइनाइट आयो भने चाहिँ त्यो सिरिजलाई कन्भर्जेन्ट सिरिज भनेर भन्छौँ. सिक्वेन्सको लिमिट एक्जिस्ट गर्ने सिक्वेन्सलाई कन्भर्जेन्ट सिक्वेन्स भन्छौँ. वेयरएज सिरिजलाई चाहिँ त्यसको सम फाइनाइट आयो भने त्यसलाई
कन्भर्जेन्ट सिरिज भनेर भन्छौँ।